अनि नमस्कार, यति बेला तपाईँहरू हामीलाई कलाकार सिन्धुली युट्युब च्यानल मार्फत हेरिरहनु भएको छ। भर्खरै यहाँहरू माझमा हामीले पञ्चे बाजामा फुलबुट्टे सारी भन्ने गीत बजाएका छौँ। यस गीतका सम्पूर्ण सर्जकहरूमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। र विशेष त आज हामीले पञ्चे बाजा कलाघरका चेलीहरूद्वारा यहाँहरू माझ प्रस्तुत गऱ्यौँ। पञ्चे बाजामा कलाकारहरू हुनुहुन्थ्यो, सनाई बजाउनका लागि हामी जोर सनाईमा सञ्चिता थापा मगर हुनुहुन्थ्यो, र त्यस्तै गरी म पवित्रा रमतेल थिएँ, र त्यस्तै गरी ट्याम्को बजाउनका लागि रिता थिङ हुनुहुन्थ्यो, त्यस्तै गरी दमहा बजाउनका लागि निरुता लामा हुनुहुन्थ्यो, र त्यस्तै गरी झ्याम्टा बजाउनका लागि हुनुहुन्थ्यो सिर्जना गोले तामाङ हुनुहुन्थ्यो। यति बेला हामी सम्पूर्ण कलाहरूको एउटै सङ्ग्रहालय कलाकार सिन्धुली को यो आँगनीमा यहाँहरू माझमा हाम्रो कला प्रस्तुत गरिरहेका थियौँ। यहाँहरू पनि कला घर घुम्नको लागि आउन सक्नुहुनेछ, सबैजनालाई निम्तो छ। हामीले धेरै कलाहरू पनि सङ्कलन र कला निर्माण पनि गरेका छौँ, र यति बेला हामी एकदम यहाँहरूले नै मन पराउनु हुने धेरै कलाहरूलाई समेट्दै सबै कला संस्कृतिलाई संरक्षण गर्नका लागि कलाकार सिन्धुली निर्माण गर्नको लागि पनि राष्ट्रिय कला सङ्ग्रहालय बनाउन पनि अभियानमा लागिरहेका छौँ। यहाँहरूले पनि हातेमालो गर्न सक्नुहुनेछ। र यदि तपाईँहरू कलाघर घुम्न आउन चाहनुहुन्छ भनेदेखि कलाघर कहाँ छ खुल्दुली लागेको हुनसक्छ, कलाघर सिन्धुली जिल्लाको कमलामाई नगरपालिका वडा नम्बर 3 भन्ज्याङ पोखरी चपौली भन्ने ठाउँमा रहेको छ। अझ भनौँ हाम्रो ऐतिहासिक सिन्धुली गढी नजिकै पनि पर्छ, यहाँहरू आउन सक्नुहुनेछ। र अर्को कुरा, यदि यहाँहरूलाई विवाह व्रतबन्धन र शुभ कार्यमा पञ्चे बाजा अथवा नौमती बाजा आवश्यक छ भनेदेखि पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी पञ्चे बाजा नौमती बाजा सहित विभिन्न प्रस्तुति लिएर यहाँहरू माझमा हामी उपस्थित पनि हुनेछौँ। र सम्पर्क गर्नका लागि सम्पर्क नम्बर रहेको छ 98-46-75-978, 98-46-75-978 फोन गरेर यहाँहरूले हाम्रो बारेमा जान्न बुझ्न र सँगसँगै हामीलाई सम्पर्क गर्न पनि सक्नुहुनेछ। भन्दै हामी यस्तै यस्तै अन्य हाम्रा प्रतिभाहरू लिएर आउने नै छौँ। पञ्चे बाजाका अन्य भागहरू हेर्नुभएको छैन भने कलाघर सिन्धुली युट्युब च्यानलमा फटाफट गएर हाम्रो भिडियो हेर्नुहोस्, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्न नबिर्सिनुहोस्। भन्दै अर्को प्रस्तुतिमा हामी विशेष यस्तै प्रस्तुति लिएर हामी अर्को बसाइमा आउने नै छौँ। आजको लागि बिदा हुन्छौँ। हस्त, नमस्कार।